नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको बारेमा मात्र होइन, प्रदेशको सरकार कसरी चलिरहेको छ। कतिपय मानिसहरूले प्रदेशको बारेमा प्रश्न पनि उठाइरहेका छन् र आजको अङ्कमा चाहिँ हामी यो प्रदेशको सङ्घको भनेको सरकारको समग्रतामा कसरी चलिरहेको छ भन्ने कुरा त बहसको विषय बनाउनेछौँ। सँगसँगै महत्त्वपूर्ण कुरा चाहिँ यति बेला हामी कहाँ यो सीमा मिचिएको विषय रहेको छ। यो विषयको हल एक न एक ढङ्गबाट खोज्नै पर्छ। त्यो खोज्ने तरिका चाहिँ के हो त? अहिले हामीले जसरी छलफल गरिरहेका छौँ सरकारको तर्फबाट, पार्टीगत तवरबाट र बौद्धिक जगतबाट, यो हलमा देखिएको कमजोरी चाहिँ के हो? छलफल हुने अनि भयङ्कर हङ्गामा हुने र फास्स र फुस्स भएर यत्तिकै सकिने, यसको निचोड या समाधान के हुनसक्छ? आजको अङ्कमा हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। सँगै सत्तारूढ दलको अलिकति आन्तरिक किचलोको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि गण्डकी प्रदेशको मुख्यमन्त्री र नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। अचेल चाहिँ पोखरा र काठमाडौँ निकै ओरदोर भइराखेको छ। निकै होइन, म काठमाडौँ नै कमाउने मान्छे हो। जुन दिनदेखि मुख्यमन्त्री भएँ, मेरो कामै मुख्यमन्त्री भएर काम गर्ने हो नि त। यहाँ किन आउने, विशेष काम परेको बेला भएको चाहिँ आउँदैन म यहाँ। अहिले चाहिँ यो पार्टीको चाहिँ अलिकति आन्तरिक किचलोको कारणले ओरदोर बढी भइरहेको छ। अहिलेको चाहिँ यो महिनामा 2 पटक आएँ होइन। अहिलेको साँच्चै भन्नुपर्दाखेरि यो किचलो सुरोको बारेमा होइन मलाई। अहिले चाहिँ अब नयाँ नीति कार्यक्रम ल्याउँदैछ, बजेट ल्याउँदैछ होइन। अहिले बजेट चाहिँ तपाईँको यो कोरोनाको कारणले गर्दा हाम्रो चाहिँ राजस्व घट्ने, सबै कुरा घट्ने भयो नि। हामी सङ्कटमा छौँ, उत्पादन घट्यो, सबैको आर्थिक वृद्धि दर पनि स्वतः घट्ने भन्ने सबैले एजम्सन गरेको छ होइन। यस्तो परिस्थितिमा हामी प्रदेशको पनि एउटा एक खालको समानीकरण अनुदानको र यो राजस्वको सिलिङ गइसकेको छ। बजेट पक्कै चाहिँ बढ्ने त पऱ्यो, थोरै घट्ने भयो। यस्तो स्थितिमा चाहिँ सङ्घ सरकारले कसरी हेर्छ त प्रदेशलाई भन्ने बारेमा म अर्थमन्त्रीज्यूसँग, प्लानिङ कमिसनसँग छलफल गर्न चाहिँ आएको। पहिला पनि तपाईँ भन्नुहुन्थ्यो नि यो प्रदेशलाई चाहिँ डमरू बनाइयो भनेर होइन। हजुर, अब अहिले त झन् बजेट घट्ने भयो भने त डमरूबाट नि अझ सानो आकारको हुने भयो होइन। बजेट त यो माथिको सङ्घीय सरकार पनि घट्ने भयो होइन। बिचमा चाहिँ हामीले लगभग 15 खरबको बनायौँ, पछाडि 13.5 खरबको झार्यो होइन, एडजस्ट गरियो। अहिले चाहिँ अब अर्थविदहरू चाहिँ यो 13 खरबभन्दा बढी गर्नु, 11 खरबभन्दा बढी गर्नुहुन्न भन्ने चाहिँ देखिन्छ, सुनिन्छ होइन। यस्तो परिस्थितिमा सबै चाहिँ प्रभावित छन्। खालि प्रदेश सरकार त्यो मात्रै होइन, स्थानीय सरकार पनि त्यसरी नै प्रभावित हुन्छ, नेपाल सरकार पनि प्रभावित छ। यस्तो बेलामा चाहिँ यो कोरोनाको कारणले चाहिँ हाम्रो अर्थतन्त्रमा जे चाहिँ परिस्थिति उत्पन्न भएको छ, जे समस्या उत्पन्न भएको छ, यसको चाहिँ निदान के हो त, यसको मेकअप कसरी गर्ने भन्ने बारेमा अहिले चाहिँ व्यापक छलफल बहस हुन जरुरी छ। त्यसको बारेमा केही न केही उहाँहरूको चाहिँ के सोचिरहेछ भन्ने कुरा नै मलाई ज्ञान हुन्छ। म पनि त अब प्रदेशको नीति कार्यक्रम बनाउँदैछु, प्रदेशको बजेट बनाउँदैछु होइन। त्यसको चाहिँ प्री बजेट छलफल हुन्छ, बजेटको प्रायोरिटीको बारेमा छलफल हुन्छ। यसपटक हामीले चाहिँ प्रथम पञ्चवर्षीय योजनामा जे कुराहरू भनेका थियौँ त्यो अनुसार अब चल्न चाहिँ नसक्ने भयो। हामीले 9.3% चाहिँ आर्थिक वृद्धि हासिल गर्ने भने यो वर्ष चाहिँ हामीले त्यो चाहिँ नसक्ने भयो। अब कतिमा झर्छ अहिले आकलन गर्दैछौँ हामी कार्यदल बनाएर। त्यसको हिसाबले गर्दाखेरि कुन चिजमा चाहिँ उत्पादनको कुन क्षेत्रमा विशेषतः उद्योगमा चाहिँ गर्नुभयो कि कृषिमा गर्नुपर्ने हो कि या चाहिँ पूर्वाधारमा चाहिँ हामीले अहिले गरिरहेको कायम गर्ने हो कि के चिजलाई प्रायोरिटी दिने। हाम्रो पर्यटन हामीले प्रमुख चाहिँ आधार भनेका छौँ। सबभन्दा ठुलो सेटब्याक चाहिँ अहिलेको कोरोना भाइरसको कारणले चाहिँ सिङ्गो चाहिँ संसारै लक भएको त यो चाहिँ घटनामा मात्रै हो नि। अरू संसारमा त्यसुकै ठुल्ठुलो घटना भए पनि निश्चित चाहिँ के अरे भूभागमा, निश्चित क्षेत्रमा, निश्चित महादेशमा मात्रै हुन्थ्यो। अहिले त संसारैभरि चाहिँ प्रभावित छ होइन। फेरि यो चाँडै चाहिँ तङ्ग्रिहाल्ला भन्ने पनि देखिँदैन। यो पर्यटन क्षेत्र म त पर्यटनको मुख्य थलो भएको मुख्य क्षेत्रको ठाउँमा बसिरहेको मान्छे, त्यहाँ मैले कार्यनीति आफ्नो चाहिँ नीति कार्यक्रम बनाइरहँदाखेरि पर्यटनले पारेको असरलाई चाहिँ हामी कसरी कोप गर्ने, यो बेला चाहिँ थोरै भए पनि कसरी मेकअप गर्ने, कसरी त्यसलाई फेरि पुनरुत्थान गर्ने दिशातिर जाँदाखेरि के उपयुक्त हुन्छ भनेर कमसेकम छलफल त चलाउनु पऱ्यो नि मैले। यो कोरोनाको बिचमा चाहिँ फेरि एक थरी मानिसहरूले यो प्रदेशको बारेमा चाहिँ प्रश्न उठाएको देखियो, जस्तो चाहिँ स्थानीय तहले पनि काम गरिरहेको छ, सङ्घले पनि काम गरिरहेको छ, प्रदेशको भूमिका चाहिँ यो बिचमा देखिएन भनेर प्रश्न उठाएको। यो चाहिँ पूर्वाग्रहीहरूको कुरा मात्रै हो। मान्छे चाहिँ तपाईँको काठमाडौँ बस्ने, फेसबुक चलाउनेहरूको कुरा मात्रै हो। एक थरी मान्छेहरू चाहिँ सुरुदेखि नै सङ्घीयताको बारेमा वैरभाव राख्थे। सङ्घीयताको बारेमा वैरभाव राख्ने मान्छेहरूले, यो नयाँ शासन प्रणालीको बारेमा वैरभाव राख्ने मान्छेहरूले के भनिरहेको छ भनेदेखि यो व्यवस्था महँगो भयो, यो चल्दैन भन्यो होइन। त्यही मेरो प्रश्न उहाँहरूसँग के छ भनेदेखि
यदि चाहिँ नेपाल सङ्घीय शासन प्रणालीमा 2 वर्ष 3 वर्ष अगाडि 72देखि भनौँ न नगएको भए र त्यसको अभ्यास हामीले 74 सालको चाहिँ 2टा चुनाव 3वटा चुनाव स्थानीय तहको प्रदेश र सङ्घीय तहको चाहिँ चुनाव गरेर स्थानीय 3 तहकै सरकारहरू गठन नगरेको भए र पुरानै संरचनामा एकात्मक ढाँचामै बसिरहेको भए प्रणालीको हिसाबले केन्द्रीकृत शासन प्रणालीमा बसिराखेको भए हामी त अहिले त कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ हाम्रो मुलुक चाहिँ यो मुलुक चाहिँ एकजना चाहिँ पनि अलि चाहिँ के अरे हताहत भएको छैन नि आजको दिनमा चाहिँ तपाईँको 109 जना 11 जना कति चाहिँ हामी भनेका छौँ होइन योभन्दा चाहिँ धेरै गुणा तर अझ मुलुक चाहिँ अस्तव्यस्त हुन्थ्यो त्यो सङ्घीय शासन प्रणालीको एउटा सामर्थ्य के रहेछ भनेदेखि जनताको नजिक सरकार छ घरभित्रै सरकार छ पिँढीमा सरकार छ अलि तल झर्दाखेरि चाहिँ आँगनमा सरकार छ यसले के गर्दैन त्यो घरको सबै समस्या थाहा हुन्छ त्यस कारणले गर्दाखेरि घरभित्रकोले समस्या समाधान गर्ने भने पिँढीकोले गर्छ पिँढीकोले गरेन भने तपाईँको आँगनको गर्छ कहिले आँगनबाट चाहिँ तपाईँको नीतिहरू बनाइदिनुपर्छ र पिँढीकोले चाहिँ तल भित्र पुर्याउँछ यस्तो चाहिँ परिस्थितिमा चाहिँ स्थानीय तहले जुन खालको चाहिँ आफ्नै स्वतःस्फूर्त रूपमा जनतालाई परिचालित गर्ने कुरा होइन क्वारेन्टाइनबाट चाहिँ त्यो तपाईँको निर्माण गर्ने कुरा रातको चाहिँ कुरामा चाहिँ तपाईँको तदारुकता देखाउने कुरा जो गरे नि र आफ्नो पालिकालाई लकडाउन गरेर बस्ने बाहिर सङ्क्रमणबाट बचाउनको लागि यति धेरै चाहिँ तपाईँको चाहिँ काम गरेको छ कि यो चाहिँ तपाईँको हिजोको शासन प्रणाली भएको सम्भव थिएन त्यस कारणले सङ्घीय शासन प्रणालीको कारणले आज चाहिँ के अरे यो कोरोना भाइरस विरुद्धको चाहिँ लडाइँमा जे चाहिँ सफलता हामीले प्राप्त गरेका छौँ त्यो यसैको थिएन सङ्घीय शासन यसमा पनि तपाईँले जो प्रश्न गर्नुभएको छ होइन यसमा पनि बरु सङ्घीय शासन प्रणालीको यो पुरानै काम गर्ने तौर तरिकाले गर्दाखेरि व्यवस्था बदले पनि माइन्डसेट सिंहदरबारको त बदलिया होइन नि यहाँको ब्युरोक्रेसी यहाँको टेक्नोक्रेसी होइन या यहाँको चाहिँ अरू सबै चिजहरू त्यस्तै रूपमा चाहिँ गइरहेको हुन्छ र आजको दिनसम्म हामीले चाहिँ पर्याप्त भनौँ न प्रदेशहरूले खोजिरहेको पर्याप्त स्वास्थ्य सामग्री आजको दिनसम्म भएको छैन नि विभिन्न कारण छन् त्यसमा त्यतातिर नजाउँ होइन तर यदि प्रदेश सरकारहरू नभएको भए त्यो प्रदेश सरकार चाहिँ को औचित्य नदेखिनाले के बुझ्नुपर्छ भने यतिखेर प्रदेश सरकारहरू नभएको भए स्थानीय तहलाई त्यस ढङ्गले कोअर्डिनेट गरेर परिचालन हुने स्थिति बन्ने थिएन आइसोलेसन वार्डहरूको व्यवस्था हुने थिएन हेल्थ डेस्कहरू चाहिँ निर्माण हुने कुरा थिएन किनभने स्थानीय तहको त आफ्नो मात्रै सानो एउटा लेभल हुन्छ नि प्रदेशको त एउटा चाहिँ आफ्नो प्रदेशको 10वटा 15वटा के अरे 9वटा चाहिँ जिल्लाहरू छन् त्यस्तो भित्रको भूगोलमा चाहिँ सबै चिजको कोअर्डिनेसन गर्ने प्रशासन चलाउने सुरक्षा निकाय चलाउने स्वास्थ्य कर्मी चलाउने कर्मचारीको व्यवस्थापन गर्ने सारा चाहिँ कुरा चाहिँ सङ्घीय सरकार भएको हुनाले सम्भव हो त्यसैले सङ्घीय सरकारको औचित्य पुष्टि भयो यो कोरोना भाइरसको कारणले गर्दा तर प्रदेशको चाहिँ औचित्य पुष्टि भएन नि त सङ्घीय सरकारको प्रदेश सङ्घीय प्रणालीको चाहिँ औचित्य पुष्टि भयो तर यो सङ्घीय प्रणालीमा झन् चाहिँ प्रदेश सरकारको औचित्य पुष्टि भयो उदाहरणको लागि म भन्छु प्रदेश चाहिँ नचाहिने रहेछ भन्ने एउटा चाहिँ चर्चा चलिरहेको प्रदेश नभई नहुने रहेछ भन्ने कुरो पुष्टि हो तिनीहरूले चाहिँ कान खोलेर सुन्नुपर्छ त्यस्तो मान्छेहरूले के भन्दैछन् भने नि जस्तो चाहिँ स्थानीय तहले चाहिँ जस्तो क्वारेन्टाइन बनाए खाना खुवाए चेक जाँच गरे हाम्रो त बजेटै सिद्धिन लागिसक्यो चेक जाँच स्थानीय तहले गरेको होइन बुझ्नुपर्छ चेक जाँच चाहिँ स्थानीय तहले गरे होइन चेक जाँच त प्रदेशको निर्देशनमा हाम्रो चाहिँ 4वटा चाहिँ सुरक्षा निकायहरू जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी यिनीहरूको चाहिँ के अरे नेतृत्वमा एउटा के अरे समावेश गरेर एउटा कमान्ड फोर्स बन्यो र त्यो कमान्ड फोर्सले सबै चाहिँ तपाईँको प्रदेशको नाकाहरू जिल्लाका नाकाहरूमा चाहिँ त्यसले गरायो भने कुनै पालिकाले गर्न सक्छ प्रदेशको सीमा नाका ब्लक गर्ने कुरा उसको क्षमताभित्रको कुरो होइन उसको चाहिँ तपाईँको अधिकारभित्रको कुरो पनि छैन त्यस कारणले चाहिँ उसको चाहिँ तपाईँको के अरे जुरिडिक्सनभित्र नभएको कुरा कसरी गऱ्यो भने मिल्छ यो चाहिँ कुरा चाहिँ के छ भने त्यस कारणले यो एउटा प्रदेशभित्र सुरक्षाको प्रबन्ध कसरी गर्ने प्रशासनको प्रबन्ध कसरी गर्ने सारा कसरी गर्ने जसरी चाहिँ तपाईँको लकडाउनको कुरा गरिरहेको छ यो त प्रदेशले सम्भव भएको आइसोलेसन वार्डहरू एउटा के अरे कहाँ बनाउँछ चाहिँ स्थानीय तहले छ नि जस्तो तपाईँ एउटा प्रदेशको मुख्यमन्त्री होइन जस्तो चाहिँ यो सङ्घीय प्रणाली सुरु भएदेखि नै यो प्रदेशको औचित्यमाथि चाहिँ सुरुदेखि आजसम्म प्रश्न उठाएको देख्छु क्या म यसको कारण के यो त के छ भनेदेखि म कारण त मैले भनिसकेँ एक वाक्यमा केही मान्छेहरू चाहिँ सङ्घीय शासन प्रणाली वैरभाव राख्छन् हात धोएर चाहिँ तपाईँको यसले राम्रो गरे पनि नराम्रो गरे पनि यसको विरोध गरिराख्नेहरू छन् तर त्यसैले चाहिँ फेरि पनि म अनुरोध गर्न चाहन्छु काग कराइरहन्छ पिना सुक्दै गर्छ भन्छ नि हात्ती लम्कँदै गर्छ कुकुर भुक्दै गर्छ यस्ता भनिरहन्छन् त सङ्घीय शासन प्रणालीले नेपालको यो चाहिँ अब 3 वर्ष पुग्न लाग्यो यो 3 वर्षभित्र आफ्नो औचित्य आफ्नो सामर्थ्य देखाइसक्यो यसले किनभने नेपालमा चाहिँ पोलिटिकल स्टेबिलिटी यसैको कारणले सम्भव भयो राजनीति चाहिँ रूपमा चाहिँ आज यो लकडाउन त बेग्लै स्थिति हो नि कोरोनाको स्थिति त योभन्दा अगाडि त हाम्रो चाहिँ अर्थतन्त्रले एउटा एक खालको स्टेबिलिटी प्राप्त गरेर
लगातार चाहिँ तपाईँको 6% चाहिँ आर्थिक वृद्धि चाहिँ कटाउँदै गएको होइन। यो वर्ष पनि हामी चाहिँ 8-9% प्राप्त हुन्थ्यो हाम्रो। यो चाहिँ सामर्थ्य कसले दियो? अधिकतम रूपमा स्रोत र साधनको परिचालन कहाँबाट भयो? कुन प्रणालीबाट भयो? कुन सरकारबाट भयो? यो त्यस कारण यो चाहिँ चिज हामीले चाहिँ भुल्नुहुन्न। यो प्रदेश चाहिँ हटाइदिउँ, डिलिट गरिदिउँ, स्थानीय र सङ्घ चाहिँ यो भने के हो भने 47 सालमा पुग्ने कुरा हो। किनभने 47 सालमा के थियो? 18 सालमा स्थापना भएको के अरे जिल्लाहरू, गाउँ पञ्चायत, नगर पञ्चायतहरू, जिल्ला पञ्चायतहरू, पछि चाहिँ जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिका बनाऊ हो। तर संरचना उही थियो नि, अलिकति के अरे हिजो चाहिँ पार्टी लिस्ट सिस्टम थियो, अझ मल्टी पार्टी सिस्टम आयो राजाको नेतृत्वमै होइन। त्यसले विकेन्द्रीकरणको अभ्यास गर्यो। नेपालमा विकेन्द्रीकरण फेल भएर अब यो स्थानीय तह र चाहिँ सङ्घीय सरकार मात्रै, यो दुईवटा तह मात्रै हुँदाखेरि चाहिँ मुलुकको चाहिँ विकास भएको भए, सङ्घीय प्रणाली चाहिँ सफल भएको भए अहिलेको सङ्घीय शासन प्रणालीमा जाने हामीले टाउको दुखाउनै पर्ने थिएन नि। त्यसले चाहिँ काम नगरेको हुनाले, त्यसले समस्या पैदा गरेको हुनाले, सामाजिक द्वन्द्वहरूको समाधान गर्न नसकेको हुनाले, विकासमूलक काम गर्न नसकेको हुनाले, पोलिटिकल स्टेबिलिटी कायम गर्न नसकेको हुनाले हामी सङ्घीय शासन प्रणाली गएको। त्यस कारणले सङ्घीय शासन प्रणालीको मुख्य चुरो भन्छ नि, मुख्य चुरो नै प्रदेश सरकार हो। जहाँ पनि अमेरिकामा जानुहोस् स्टेट गभर्मेन्टहरू, भारतमा जानुहोस् प्रान्तीय सरकारहरू, नेपालमा जानुहोस् प्रदेश सरकारहरू, उता चाहिँ तपाईँको चाहिँ के अरे यो जर्मनीमा जानुहोस् ल्यान्डरहरू, उता चाहिँ तपाईँको चाहिँ के अरे स्विजरल्यान्डमा जानुहोस् क्यान्टोनहरू, मुख्य चाहिँ सेन्स त्यहाँनिर हो। हामी कहाँ नि चाहिँ त्यही हो। तर चाहिँ हामी कहाँ पनि यहाँ चाहिँ काठमाडौँ सुरुमा संविधान बनाउने बेलामा चाहिँ अलिअलि यसलाई चाहिँ तपाईँको कमजोर बनाएर कैँची लगाइयो। अलिअलि कमजोर बनाएर केन्द्रमै चाहिँ बढी चाहिँ के अरे अधिकारहरू हाम्रो चाहिँ केन्द्रित भएको छ, राखियो। जस्तो सङ्घीय शासन प्रणालीको एउटा सफलताको चाहिँ एउटा मुख्य चाहिँ संवैधानिक कडी के हुन्छ भने प्रदेश सरकारहरू या हाम्रो त 3 संरचना भयो होइन। 3 संरचना भएको सङ्घीय प्रणाली थोरै मात्रै छ, धेरै ठाउँमा 2टा संरचना मात्रै हुन्छ, 2 तह मात्रै हुन्छ। 2 तह होस् या 3 तह होस्, त्यसमा चाहिँ मूलत केन्द्रको काम चाहिँ तपाईँको के अरे परराष्ट्र सम्बन्धहरू कायम गर्ने, वैदेशिक सम्बन्धहरू कायम गर्ने, विदेशका ठुल्ठुलो जस्तो वर्ल्ड ब्याङ्क होला, एडिबी होला या अर्को देशसँग चाहिँ तपाईँको सन्धि सम्झौता गर्ने, आर्थिक सम्झौता होला या चाहिँ अरू कुनै सामरिक सम्झौता होला या विभिन्न सम्झौताहरू होला, त्यो चाहिँ गर्ने। इन्टरनेसनल कम्युनिटीसँग जो हामीले अनुबन्धहरू गरेका हुन्छौँ होइन, त्योसँग अनुबन्ध गरेका कुरालाई चाहिँ परिपालन गर्ने। अनि तपाईँको सिङ्गो चाहिँ तपाईँको सुरक्षा चाहिँ आन्तरिक सुरक्षाको चाहिँ व्यवस्था गर्ने, सेना परिचालन गर्ने, सीमाहरूको रक्षा गर्ने, पैसा छाप्ने, मोनिटरी चाहिँ मौद्रिक प्रणाली चाहिँ व्यवस्थित गर्ने। मोदी प्रणाली त तलकोले गर्न सक्ने कुरा भएन नि। यो चाहिँ सङ्घीय सरकारको काम, सङ्घीय सरकारले यस्ता काम गरेर सबै समन्वयको काम गर्ने हो सङ्घीयको प्रणालीको चाहिँ होइन। र तल चाहिँ तलका 2-3वटा तह पनि 2टा सरकार, तलको 2टा सरकार, 2 तह छ भने तलको चाहिँ प्रान्तीय सरकारहरूलाई चाहिँ अधिकार चाहिँ बढिदिने क्या धेरै कुराहरू। तर नेपालमा चाहिँ के छ भनेदेखि त्यसको लागि चाहिँ के भने साझा अधिकारको सूची कमभन्दा कम हुनु पर्यो विवाद नगर्नको लागि, विवाद नहोस् भन्नको लागि। र एक्सक्लुसिभ राइटहरू भन्छ नि, एकल अधिकारको सूचीहरू चाहिँ बढी दिनुपर्छ। हामी कहाँ के छ, एकल अधिकारको सूची चाहिँ प्रदेशलाई 21वटा, स्थानीय तहलाई 22वटा, आफूलाई 35वटा, अनि साझा सूची त कति छ। अनि कन्फ्युजन क्रिएट, साझा सूचीको 2टा सूची छ, एउटा प्रदेश र चाहिँ तपाईँको प्रदेश र सङ्घीय सरकारको बिचको साझा सूची, एउटा प्रदेश के अरे सङ्घीय र चाहिँ तपाईँको स्थानीय तह बिचको साझा सूची। यस साझा सूचीको चाहिँ लम्बेतान चाहिँ तपाईँको लामो चाहिँ सूची छ, श्रृङ्खला छ, एक्सक्लुसिभ राइटहरू कम छ। हो यसले चाहिँ तपाईँको चाहिँ पावर चाहिँ क्लास गराउँछ। फेरि यसको पछाडि विभिन्न तहको सरकारको बिचमा चाहिँ विवाद गराइदियो अनि त्यसपछि पछि हटौँ भन्ने नै यसको आशय हो त। त्यस्तो चाहिँ सुरुमा संविधान बनाउँदाखेरि चाहिँ यसलाई अझ कति सफल बनाउने चाहिँ भनेर चाहिँ त्यस कुरामा ध्यान दिनु पर्ने थियो। त्यस कुरामा धेरै मिलिजुलीको कुराहरू समन्वय गर्नुपर्ने, सम्झौता गर्नुपर्ने भावनाले सायद यो कुरा सम्भव भएन होला। तर अहिले जे भएको छ त्यसैबाट सुरु गर्नु पर्यो नि हामीले त, यो पनि ठुलो उपलब्धि हो। तर यी प्रदेशहरू हामीसँग छन्, यी मध्ये कतिपय प्रदेशले त आफ्नो नाम राख्न सकेका छैनन्, राजधानी तोक्न सकेका छैनन्, के औचित्य छ यसको? राजधानी तोक्न नसकेको कुरा चाहिँ प्रदेशको मात्रै सामर्थ्यभित्रको कुरा छैन क्या। देखाउँदाखेरि चाहिँ हामीले चाहिँ के भने पहिला चाहिँ यहाँको चाहिँ के अरे संविधान बनाउँदाखेरि राजनीतिक दलहरूको बिचमा सहमति हुन नसकेर, नेताहरूको बिचमा सहमति हुन नसकेर, त्यो ठाउँमा चाहिँ पुग्न नसकेर त्यो चाहिँ के भयो, तल फालिदियो त्यो कार्ड। त्यो कहाँ फालिदियो? प्रदेश सभाको 2/3 बहुमतले चाहिँ निर्णय गर्ने प्रदेशको चाहिँ राजधानी र प्रदेशको नामाकरण भनेर भनिदियो नि।
आफूले गर्नु यहीँ चाहिँ यहीँ फलाना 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 प्रदेशको चाहिँ राजधानी फलाना फलाना ठाउँमा फलाना फलाना त्यसको प्रदेशको नाम फलाना फलाना भनिदियो त सकिहाल्थ्यो। यो टन्टै बेसाउनु पर्ने थिएन। त्यहाँदेखि उसले आफूले गर्न नसकेको काम मिलाउन नसकेको काम चाहिँ तल फालिदियो, प्रदेश सभालाई फालिदियो, प्रदेशको सभामुखको त्यो काँधमा हालिदियो, मुख्यमन्त्रीको काँधमा हालिदियो, मन्त्री परिषदको काँधमा हालिदियो होइन, जिम्मेवारी उसलाई पन्छाइदियो। त्यस कारणले चाहिँ त्यहाँ पनि चाहिँ के हो फेरि माथिको कारणले त्यहाँ चाहिँ डिबेट भइरहेको हुन्छ, माथिको कारणले मिल्दैन। त्यहाँ नेताहरू विभाजित छन् नि। उदाहरणको लागि चाहिँ भन्नु पऱ्यो पूर्वतिर भन्दाखेरि कसैले धनकुटा भन्यो, कसैले चाहिँ धरान भन्यो, कसैले इटहरी भन्यो, कसैले विराटनगर भन्यो। त्यो कुरोले धेरै खायो नि। त हिजोको समस्या थियो त्यो समस्या त त्यहाँ प्रदेशसभा पठाउँदाखेरि त्यहाँ पनि छ त्यसको रिफ्लेक्सन। 5 नम्बरमा पनि यस्तै 5 नम्बर पनि कसैले दाङ भन्छ, कसैले चाहिँ तपाईँको बुटौल भन्छ। यो विवाद चाहिँ यहाँ माथि नेताहरू विभाजित भएन भने त्यहाँ चाहिँ प्रदेशसभाको सदस्यहरूले चाहिँ अहिले नै टुङ्गाइदिन्छ। नेताहरू विभाजित छ, नेताहरू विभाजित भएको कारणले फार्मसहरू विभाजित हुन्छ। त्यो नेताहरू विभाजित पनि कहाँ भने सत्तारूढ दलमै विभाजित भयो। दलमा चाहिँ व्यक्ति व्यक्तिको चाहिँ कुरा छ क्या, कस्तो दलको कुरा मात्रै गर्नुहुन्छ। संविधान बनाउँदाखेरि व्यक्ति व्यक्तिको पनि कुरा थियो, त्यहाँ पार्टीको कुरा भएन। पार्टीको कुरा भएन। पार्टीको कुरा पनि हुने भयो, पार्टीको मूल कुरो त होइन। तर पार्टीको मूलभूत चाहिँ एजेन्डामा व्यक्ति कतिपय कुरामा चाहिँ तपाईँको त्यो पार्टीभित्रको नि तपाईँ र मानौँ तपाईँ र म एउटा पार्टी हो, हामी वार्तामा गयौँ, तपाईँको एउटा कुरा भने मेरो एउटा कुरा भने त्यहाँ देखिरहेको थियो नि होइन। कतिपय चाहिँ सामान्य एजेन्डामा तपाईँ र मेरो एउटा मिल्ने र के इस्युहरूमा चाहिँ हामी बिच पनि अनि तपाईँ र हाम्रो पार्टीको चाहिँ के तपाईँ र अर्को चाहिँ पार्टीको चाहिँ व्यक्तिको बिचमा बरु चाहिँ कुरो मिल्ने, कहिले कहिले वेभलेन्थ मिल्ने त्यस्तो देखिया हो नि बिचमा। हो त्यो कारणले गर्दाखेरि अहिले यो समस्या छ। तर यसरी चाहिँ आउँदाखेरि पनि उसको आफ्नो अधिकार एकल अधिकारको चाहिँ सूचीभित्र छ नि त्यो तिमीहरू आफैले चाहिँ के अरे टुङ्ग्यौ, प्रदेश सभाले टुङ्ग्यौ भनेपछि त प्रदेश सभाले त्यो टुङ्ग्याउने स्थितिमा सामर्थ्य देखाउनको लागि प्रदेश सभा एउटा चाहिँ तपाईँको वैधानिक फोरम भयो, संवैधानिक फोरम हो। त्यो फोरमबाट चाहिँ प्रस्ताव त सरकारले लैजाने हो नि। जस्तो सरकारको चाहिँ भूमिका यसमा देखिनुपर्छ। सरकारले आफ्नो सामर्थ्य देखाउनु पर्यो, खालि चाहिँ माथि मात्रै देखाएर पनि भएन। विवाद त समाधान त हामीले पनि गर्नु पर्यो नि। सबै कुरो विवाद चाहिँ सिंहदरबारले गर्ने भएन कि प्रदेश सरकार चाहियो किन? अहिलेसम्म 1 नम्बर 2 नम्बर र 5 नम्बरले जुन विवाद मिलाउन सकेका छैनन् नाम र राजधानी, यो प्रदेश सरकारको कमजोरी कति देख्नुहुन्छ यसमा? अब पर्सेन्टेज चाहिँ यति मैले हिसाब किताब गरेको छैन होइन। तर अब गरेन भने त यो केन्द्रीय कमिटीले नगरिदिएको पार्टीले भन्ने हुँदैन, प्रधानमन्त्रीले नगरिदिया भन्ने हुँदैन, मुख्यमन्त्रीले नगरिया भन्ने हुन्छ नि, त्यहाँको सभामुखले प्रदेश सभाले नगरिया भन्ने हुन्छ नि। मुख्य जिम्मेवारी त उसैको, किनभने संवैधान रूपले उसैलाई अधिकार दिएको छ। माथि चाहिँ सबै मिलाउने, सबै कुरा चाहिँ के अरे ऱ्यापोर्ट तयार गर्ने, सबै चाहिँ समन्वय गर्ने कुरा, आफ्नो चाहिँ दलभित्र पनि समन्वय गर्ने कुरा, प्रदेश सभाभित्र समन्वय गर्ने कुरा त मुख्य तर एक्जिक्युटिभ चिफकै भूमिका हुन्छ नि। त्यो मिलाउन नसक्नु भने त मुख्यमन्त्रीको मुख्य कमजोरी त उसैको हो नि। देखिने उसैले अरू चाहिँ फ्याक्टर भए पनि देखिने त उसैको हो नि। तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। यो सङ्घीय प्रणाली यदि नभइदिए यो कोरोनाको बिचमा चाहिँ धेरै ठुलो असर हामीलाई पर्न सक्थ्यो यसले, किनभने तल्लो निकायबाट पनि आफू स्वतःस्फूर्त रूपमा जागरुक भएर उनीहरूले काम गरे। तर एउटा महत्त्वपूर्ण काम चाहिँ गरेन नि। जस्तो चाहिँ तपाईँले भन्नुभयो नि आँगनको कुरा, पिँढीले नभए चाहिँ होइन भन्दै तपाईँ आउनुहुन्थ्यो नि। अहिले हाम्रो जुन यो सीमाको विवाद देखियो नि, जस्तो हाम्रो भूमिमा भारतले बाटो बनाएको, यसमा चाहिँ सङ्घीय सरकार बोलेको मात्रै देखियो, प्रदेश स्थानीय त यिनीहरूले चाहिँ बेलामा रिपोर्ट गर्नु पर्दैन यस्तो यस्तो भएको छ है भनेर होइन। अब त्यो बेलामा रिपोर्ट पनि भइरहेको हुन्छ। हाम्रो नेपालमा जहिले पनि त्यस्तो भइरहेको हुन्छ नि। यो त अहिलेको समस्या हो नि, 200 वर्ष अगाडिदेखिको समस्या हो। यो 1816देखिको अहिलेसम्मको समस्या बरु अलिकति अनि आफ्नो चाहिँ स्वार्थमा चाहिँ तपाईँको कसैले भारतको दलाली गरिदिने, कसैले चिनको दलाली गरिदिने, कोही प्रो चाइनिज, कोही प्रो इन्डियन, प्रो नेपाली चाहिँ कम हुने यहाँका दलहरू, यहाँको चाहिँ शक्ति केन्द्रहरू हो, प्रो नेपाली प्रो नेपाल कम हुने हो नि त अहिले सिस्टम हाम्रो। अहिलेसम्मको चाहिँ हाम्रो मेन्टालिटी त्यो। तर पछिल्लो चाहिँ चरणमा आएर चाहिँ हाम्रो चाहिँ यो त्योभन्दा अगाडि पनि भयो होला नाकाबन्दी, 28 सालमा नाकाबन्दी भयो। के कारणले? उसको स्वार्थमा धक्का दियो हामीले, धावा बोलेको कारणले होइन। हाम्रो यो जाउला खेलमा भएको चाहिँ ग्यारिसन ट्रुप सबै हटाएर सीमा के अरे सीमा चाहिँ तपाईँको जुन चाहिँ के अरे सैनिक पोस्टहरू, चेक पोस्टहरू थियो उत्तरी नाकामा, त्यो सबै हटाएको हुनाले त्यसको रिसमा लगाएको नाकाबन्दी पनि हामी बुझ्छौँ। 45 सालमा नाकाबन्दी, किन 45 सालमा राजीव गान्धी र चाहिँ वीरेन्द्रको बिचमा चाहिँ के अरे कुरा भयो। राजाले त्यतिखेर अलिअलि रेसिस्ट गर्यो, इन्डियाले भनेको कुरा चाहिँ किनभने स्थिति बन्यो। अनि उनीहरूले चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीवालालाई चाहिँ समर्थन पनि गर्यो। हामीले ल्याएको भने म चाहिँ एउटा पार्टीको मान्छे हो नि, के अरे राजनीतिक दलहरूले वाममोर्चा र चाहिँ काङ्ग्रेसले ल्याएको चाहिँ के अरे भारतका नेताहरूले ल्याएर चाहिँ इन्डिया के अरे साक्षीबारीमा बोल्न लागेको कुरा पनि हामी सम्झाउँछौँ नि। त्यो हामीले आफ्नो स्वार्थमा गरेको पनि, यो पञ्चायतको विरुद्धमा चाहिँ प्रयोग गरेको भए पनि त्यो एक खालको चाहिँ आत्मसमर्पणवादी कुरा थियो।
हाम्रो पोलिटिक्समा चाहिँ इन्डियनहरूलाई सिधै चाहिँ निम्ताएर चाहिँ गरेपछि त अनि चाहिँ उसैको चाहिँ सहयोगमा चाहिँ हामीले चाहिँ के अरे पञ्चायत फालेपछि त्यसपछिको शासकहरूमा चाहिँ के देखियो भनेदेखि फेरि पनि चाहिँ तपाईँको त्यो शक्तिको चाहिँ दलाली गर्ने गुलामी गर्ने चाहिँ चिज देखियो। त्यो चिजको पटाक्षेप कहिले चाहिँ अन्त्य भयो भनेदेखि जब चाहिँ तेस्रो चाहिँ तपाईँको नाकाबन्दी लगायो हाम्रो जीवनकालमा होइन 2012मा नि त हो। जब चाहिँ त्यो नाकाबन्दीले त्यो नाकाबन्दीमा चाहिँ बल्ल चाहिँ हामीले चाहिँ एक खालको भन्दै आएको पार्टीहरूले भन्दै आएको आफ्नो चाहिँ विधानमा या चाहिँ आफ्नो चाहिँ कार्यक्रममा भन्दै आएको नारा लगाउँदै आएको चाहिँ तपाईँको अब भन्दाखेरि चाहिँ राजनीतिक शब्दमा कहिले साम्राज्यवाद भन्छौँ, कहिले विस्तारवाद भन्छौँ, के बात भन्छौँ होइन, कहिले अहङ्कारवाद भन्छौँ, के भन्छौँ, जे भने पनि तपाईँको व्यवहारमा चाहिँ यो चिज चाहिँ तपाईँको हुँदैन। अब शक्ति चाहिँ ठुलो चाहिँ मुलुक ठुलो भएको कारणले सानो मुलुकले चाहिँ हिपेरै बस्नुपर्ने या चाहिँ के अरे असमान व्यवहार स्वीकार राख्नुपर्ने आजसम्म हाम्रो जुन बाध्यकारी स्थिति चाहिँ थियो यो होइन भन्ने कुरा। मुलुक ठुलो सानो पनि हुन सक्ने भयो, मुलुक धनी गरी पनि हुन सक्ने भयो त्यो होइन। शक्ति राष्ट्रको हिसाबले शक्ति राष्ट्र एउटा चाहिँ ठुलो चाहिँ आणविक पावरयुक्त हुने भयो कोही सामरिक हिसाबले, कोही चाहिँ तपाईँको चाहिँ के अरे भरुवा बन्दुक या चाहिँ तपाईँको 303मा भर परिरहेको चाहिँ पनि हुन सक्ने भयो। यस्तो चाहिँ यो सेन्सहरूमा सामरिक हिसाबले या चाहिँ भूगोलको ठुलो सानो हिसाबले जनसङ्ख्या धेरै थोरै भएको हिसाबले या चाहिँ प्रगति र चाहिँ अवनति भएको हिसाबले होइन धनी गरिब भएको हिसाबले मापन हुँदैन दुई देशबिचको या के अरे सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धहरू। यसको मापन भनेको हरेक देश चाहिँ सार्वभौम देश हुन्, धनी या गरिब, ठुलो या सानो होइन, विकसित या चाहिँ के अरे अविकसित, त्यसको चाहिँ एउटा चाहिँ भनेको सार्वभौम चाहिँ समानताको आधारमा राज्यहरूको बिचको राष्ट्रहरूको बिचको सम्बन्ध कायम हुनुपर्छ भनेर त मैले कहिले भनिरहेको छु। यो चाहिँ दिस इज ओली डक्ट्रिन इन नेपाल। हिजो इन्डियामा चाहिँ के अरे फरेन पोलिसी गर्ने गुजरात डक्ट्रिन भन्थ्यो एउटा होइन, ओली डक्ट्रिन यो चाहिँ तपाईँको सोभरेन इक्वालिटीको आधारमा जस्टिसको आधारमा दुईटा देशको सम्बन्ध कायम हुनुपर्छ भनेर त्यो दिशामा हामी नेपाल गयो नि र फर्स्ट टाइम त्यसको चाहिँ कार्यान्वयनको लागि इपिजी ग्रुप बन्यो। त्यसले चाहिँ अहिलेसम्मको असमान समझदाहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे समाधान गर्ने त्यसको चाहिँ समस्याहरू चाहिँ समाधान गर्ने प्रयत्न गर्यो। हामी चाहिँ तपाईँको अनि हामीले विकल्प खोज्यौँ नि, हाम्रो प्रयत्न हो नि एउटा अर्कोले गरेर बेग्लै सबै दोष हामीलाई आउँदैन। त्यो तहमा चाहिँ पुग्यो, त्यो तहमा 1950को ट्रिटी अनइक्वल छ हो। यो ट्रिटीलाई चाहिँ इक्वालिटीको आधारमा चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरो पहिलोचोटि तपाईँको सरकारको तर्फबाट पहिलोचोटि चाहिँ त्यस्तो समितिको संस्थाको तर्फबाट उठ्यो नि। दिस इज हिस्टोरिकल, यो चाहिँ ऐतिहासिक कुरा हो। त्यसैलाई चाहिँ समातेर त्यसमा जसले तलमाथि गरेको छ त्यससँग चाहिँ हामीले चाहिँ कूटनैतिक समाजवादमा त्यसलाई चाहिँ त्यो ठाउँमा ल्याउनु सक्छ। यो अब छ नि त्यस कारणले गर्दाखेरि यो चाहिँ चिज ओली डक्ट्रिन भन्नु ओली भनेको अहिलेको हाम्रो प्राइम मिनिस्टरले लिएको फरेन पोलिसीको एउटा चाहिँ उभिएको ठाउँ भनेर तपाईँले जुन भन्नुभयो भने तपाईँलाई म अलिक अझ अगाडि लगेँ। तपाईँले बडा महत्त्वपूर्ण कुरा 46 सालको गर्नुभयो। चाक्सीबारीमा आएर भारतीय नेताहरू आएर भारत के अरे समर्थन गर्नु, त्यति बेलाको दलहरूलाई सहयोग गर्नुपर्ने, त्यो पनि आत्मसमर्पण। किन भन्दाखेरि डेमोक्रेसी आउने त्यो राम्रो थियो भन्छौँ नि हामी हो, तर एज ए सोभरेन कन्ट्री त्यो त होइन, फेरि त्यो गलत थियो। 62 सालमा चाहिँ 62 सालमा त्यसको प्रतिवाद गरियो नि। 12 बुँदे होइन, 12 बुँदे चाहिँ तपाईँको चाहिँ होइन, त्यही होइन। 12 बुँदेको बुझाइ 12 बुँदे हामी इन्डियामा गऱ्यौँ होइन। इन्डियामा किन गर्नुपर्थ्यो, यहीँ गरे पनि हुन्थ्यो। तर 12 बुँदे त एउटा चाहिँ डिपार्चर मात्रै थियो नि। तर त्यो खास सञ्जिता त्यो 2073को चाहिँ मङ्सिरमा सम्पन्न भयो नि कम्प्रिहेन्सिभ के अरे पिस एकर्ड, त्यो चाहिँ मुख्य कुरा हो क्या। त्यो चाहिँ तपाईँको त्यो 12 बुँदेकै जगमा फेरि राजतन्त्र फालियो नि त होइन। अनि 12 बुँदेकै जगमा राजतन्त्र फाल्यो भने 12 बुँदेको चाहिँ के अरे सन्दर्भ के थियो भने त्यहाँ इन्डियन कोही मान्छे पहिले हाम्रो चाहिँ 7 सालमा चाहिँ सम्झौता हुन्थ्यो, अरू बेला सम्झौता हुन्थ्यो नि। चाक्सीबारीमा आए जस्तो 7 सालमा चाहिँ तपाईँको चाहिँ के अरे नेहरू चाहिँ आएको जस्तो या चाहिँ हाम्रो मन्त्री परिषदमा चाहिँ तपाईँको भारतको राजदूत चाहिँ सचिवको रूपमा चाहिँ काम गरे जस्तो स्थिति अहिले रहेन नि त होइन। त्यसले चाहिँ के गरेको थियो 12 बुँदे गराउनलाई अथवा हामी कहाँ जुन गणतन्त्रको आन्दोलन भयो नि त्यसमा भारतको कुनै भूमिका थियो होला। अब दिल्लीमै भएछ त उसको चाहिँ सहमति पनि त दिल्लीमा त हुन सक्दैन थिएन, ठाउँको हिसाबले पनि त त्यो भयो नि होइन। तर चाहिँ त्यतिखेर के थियो भनेदेखि माओवादी जनयुद्ध जो सञ्चालन गर्ने चाहिँ नेकपा माओवादी थियो। नेकपा माओवादीको चाहिँ तपाईँको चुनौती उसको विश्वास कुरो पनि भयो। सरकारसँग कतिको विश्वास गर्ने, स्टेटसँग कति विश्वास गर्ने, सम्झौता गर्दाखेरि उसले चाहिँ दिल्लीलाई नै सुरक्षित ठान्यो एकछिनलाई मानौँ न। हामीले पनि राज्यले पनि स्वीकारेर त्यहाँसम्म जाने कुरा भयो। किनभने जसरी पनि हामीले चाहिँ तपाईँको द्वन्द्वलाई चाहिँ तपाईँको अन्त्य गर्नु थियो हो। र त्यसको चाहिँ एउटा चाहिँ मुख्य चाहिँ कुरा के थियो भनेदेखि माधव कमरेडले चाहिँ एक ठाउँमा भन्नुभएको छ, त्यो चाहिँ हाम्रो भूमिका हो, त्यहाँ इन्डियाको कुनै भूमिका छैन, भित्रभित्रबाट कति खेल्यो कसले के गर्यो थाहा छैन, त्यो ड्राफ्ट गर्ने पनि चाहिँ हामी नै हो,
7 दलको चाहिँ त्यो माओवादी 7 दलको चाहिँ टोली गिरिजा चाहिँ माधव नेपाल लगायतका सबै टोली मिलेर त्यो ड्राफ्ट गरेको नेपालको पोलिटिकल पार्टीदेखि चाहिँ तपाईँको हाम्रो पार्टी तर्फबाट केपी अब जेएन माधवजीहरू सबै उहाँहरू उताबाट चाहिँ तपाईँको चाहिँ के अरे बाबुरामजी अनि प्रचण्डजीहरू भयो वैद्यजीहरू भयो होइन अब कङ्ग्रेसबाट गिरिजाकै चाहिँ के अरे महत्त्वपूर्ण भूमिका भयो यी र चाहिँ अरू साना दलहरूको पनि तपाईँको सहमतिमा चाहिँ एक खालको डक्ट्रिन भन्नु त्यो डक्ट्रिन भने चाहिँ के थियो भनेदेखि अब चाहिँ हिंसात्मक सङ्घर्षले नेपालमा परिवर्तन सम्भव छैन होइन शान्तिपूर्ण जनआन्दोलनको विकल्प छैन भन्ने खालको त्यसको मुख्य निचोड त्यो चाहिँ बाटो माओवादीले स्वीकार गरेको कारणले 7 दलले पनि स्वीकार गर्नुपर्ने कुरा के थियो भने 7 दलले पनि अब चाहिँ त्यसो भए संविधान सभाको लागि चुनावमा जाने अन्तरिम सरकार बनाउने यो चाहिँ के अरे त्यसको लागि संसद पुनर्स्थापना गर्ने त्यसका माध्यमबाट सुरु गर्ने के तपाईँको चुनावी सरकार बनाउने भन्ने ढङ्गको सम्झौता भयो नि हो। तर अहिले चाहिँ चर्चा के चलिरहेको छ भने यो पटक पटकको भनेको 7 सालको भयो 46 सालको भयो 62-63 को भयो यो जुन आन्दोलनमा भारतले जुन सहयोग 62-63 को चाहिँ जनयुद्धको बेला भन्नुहोस् न 62-63 पछाडि त यहाँ चाहिँ तपाईँलाई याद छ फेरि वैशाख चाहिँ कति गते 7 गते कि 8 गते राजाले चाहिँ जनताको नासो जनतालाई सुम्पे भने 8 गते भन्यो होइन त्यो बिचमा के थियो घटनाक्रम बुझ्नुपर्छ हामीले त्यो बिचमा के थियो भने कङ्ग्रेसले चाहिँ अब यो राजाले चाहिँ उस गरेपछि स्वीकार्नु पर्यो भन्यो यसलाई मानिदिउँ भन्यो होइन मानिदिउँ भन्यो जनताको शासन जनतालाई चाहिँ सुम्पे मात्रै भनेको एकदम चाहिँ तपाईँको के अरे द्वैत अर्थ तीव्रता अर्थलाई पनि मिल्ने पावर शक्तिले बढेको जता पनि खालको थियो राजाले मैले छोडिनँ भनेको थिएन नि अनि सारा चाहिँ यहाँको चाहिँ कुटनीतिक नियोगहरूले भनेर आएर भन्यो राजाले यो भनेपछि यसलाई स्वीकार गरिदियो कङ्ग्रेसले भने यसलाई स्वीकार गर्नु पर्यो माओवादी त भर्खर चाहिँ त्यो उसमा आएको थियो उसले चाहिँ धेरै चाहिँ पोलिटिक्स त्यो सिनरीमा ऊ चाहिँ देखिने थिएन त्यतिखेर नेकपा एमाले के भन्यो भनेदेखि हुँदैन धोका दिन्छ राजाले हाम्रो संसद पुनर्स्थापना गर्नु पर्यो पहिला संसद पुनर्स्थापना गरेर चाहिँ राजालाई चाहिँ सस्पेन्ड नगरेसम्म यो चाहिँ हुन सक्दैन भनेपछि बल्ल 11 गते राजाले टोटल भनेर ल पुनर्स्थापना गर्ने संसद अब चाहिँ तपाईँको यो हुन्न भनेर चाहिँ भने हो नि त्यतिखेर चाहिँ तपाईँको इतिहासमा मैले चाहिँ यो कुनै आग्रह कुरा गरेँ होइन तथ्य कुरा हो वास्तविक कुरा हो साँचो कुरा यही हो कि त्यतिखेरको नेकपा एमालेको अडालले मात्रै राजाको चाहिँ त्यो 8 गतेको चाहिँ वक्तव्यलाई फेरि चाहिँ करेक्सन गरेर संसद पुनर्स्थापना गरेर सरकार चाहिँ के अरे अन्तरिम सरकार गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्ने ढोका खुल्यायो ठिक छ त्यो होला त्यतिखेर पनि हाम्रो शक्ति के शक्तिहरूले नेतृत्वकारी शक्तिहरूले त छोडिसकेका थियो हो 8 गतेको कुरा पछि 11 गतेमा गयो ठिक छ त्यो होला कि तर त्यहाँ सबै तपाईँहरू अडिनुभयो तब न गणतन्त्र आयो तर मैले भनेको त्यो गणतन्त्र ल्याउनको लागि भारतको भूमिका कहीँ न कहीँ त छ माओवादीको आन्दोलन चाहिँ तपाईँहरूको सडक आन्दोलनमा होला यस्तो भन्नुहोस् अब चाहिँ कहाँनिर बुझ्नु पऱ्यो भनेदेखि गणतन्त्र तपाईँको जनयुद्धबाट आएन जनयुद्धले अब यो चाहिँ स्ट्याग्नेसनमा गयो जनयुद्ध हामीले पनि जित्न सकेनौँ स्टिल पनि जित्न सकेन भनेर प्रचण्ड कमरेडले चाहिँ बेलैमा सम्झौता गर्नुभयो त्यस कारणले जनयुद्धका कारणले चाहिँ तपाईँको गणतन्त्र आएको पनि होइन देखिनु पऱ्यो नि सिनमा संविधान लेख्नु पऱ्यो नि त्यो जुन 10 वर्ष युद्ध त्यो 10 वर्ष जुन युद्ध हो त्यसको कारणले गणतन्त्र आएको हो पृष्ठभूमिमा त्यसको चाहिँ भूमिका थियो सामन्तवादलाई चाहिँ बदनाम गर्ने कुरा त्यसलाई त्यसको विरुद्धमा जनमत सिर्जना गर्ने कुरा गणतन्त्रको पक्षमा चाहिँ जनताहरूलाई चाहिँ जनमत चाहिँ सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका थियो त्यसको तर चाहिँ तपाईँको संवैधानिक रूपले ल्यान्ड गर्दाखेरि त संविधान सभाको चुनाव भयो पहिलो संविधान सभाको पहिलो बैठक होइन 2065 साल जेठको 15 गते पहिलो बैठक बस्यो र पहिलो बैठकले के भन्यो भने राजतन्त्र अन्त्य भयो गणतन्त्र स्थापना भयो भनेर एउटा चाहिँ प्रस्ताव लग्यो सरकारले र त्यो सुनौ न सरकारले चाहिँ अन्तरिम चाहिँ संशोधन लग्यो होइन अन्तरिम संशोधन लगेपछि भोट हाल्यो नि भोट हालेर राप्रपा नेपाल कमल थापाजीको चाहिँ राप्रपा नेपालको 4वटा सांसद थिए 4 जना हो बाँकी चाहिँ तपाईँको चाहिँ के अरे 97 सांसद चाहिँ 601 मा अरू पार्टीका थिए 4 जनाले चाहिँ राजा चाहिन्छ भनेर चाहिँ भोट हाल्यो होइन सभामुखजीले हाल्ने कुरा भएन 96 जनाले यो मुलुकमा गणतन्त्र चाहिन्छ भनेर गणतन्त्र संस्थागत रूपले आधिकारिक रूपले संवैधानिक रूपले निर्णय भएको चाहिँ 2065 साल जेठ 15 गते हो त्यस कारणले राजतन्त्र त अन्त्य र चाहिँ गणतन्त्रको स्थापना त ब्यालेटबाट भएको बुलेटबाट होइन त्यसको चाहिँ ल्यान्डिङ त्यसै भयो नि तर त्यो बुलेटको पनि चाहिँ महत्त्वपूर्ण भूमिका थियो त्यो ब्यालेटको त्यो ठाउँमा आइपुग्नुको लागि भन्ने कुरा भन्न सकिन्छ र यो चाहिँ सबै सांसद चाहिँ तपाईँको कुन सांसदले कसले किनेको थियो त्यो त बेग्लै कुरा होला तर चाहिँ नेपालको सामर्थ्यमा चाहिँ भारतको पनि कहीँ न कहीँ भूमिका थियो होला यो अहिलेको चाहिँ भाग हो अहिलेको यो जुन सीमाको समस्या जुन छ नि भारतले
बेला बखतमा हामीलाई गरेको राजनीतिक सहयोगको फाइदा लिएको हो कि होइन? त्यो त सुन्नुहोस् न, त्यो त मैले भनिहालेँ नि 1816 चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि नेपालको शासकहरू कुनै न कुनै रूपमा चाहिँ कहिले चाहिँ दरबारले चाहिँ उसँग खेल्ने, आफ्नो चाहिँ पक्षमा निर्णय गराउनलाई चाहिँ इन्डियासँग चोचोमोचो गर्ने, कहिले चाहिँ के अरे दरबारको विरुद्धमा चाहिँ लाग्ने राजनीतिक दललाई चाहिँ प्रयोग गर्ने, त्यो त भएकै स्थिति हो नि। अनि त्यो चाहिँ स्थितिमा चाहिँ अहिलेसम्म नेपालको चाहिँ एउटा परराष्ट्र नीतिमा द्विपक्षीय सम्बन्धमा होइन भारत या चीनसँग जो होस् भन्दाखेरि चाहिँ तपाईँ असंलग्न भन्ने, भन्दाखेरि पञ्चशील भन्ने, भन्दाखेरि असंलग्न राष्ट्र भन्ने, तर त्यसको कुनै चाहिँ छनक थियो? एक विस्तृत हाम्रो फरेन पोलिसी थियो, एक विस्तृत हाम्रो व्यापारिक सम्बन्ध थियो, एउटा देश विस्तृत हाम्रो चाहिँ तपाईँको चाहिँ कूटनीतिक सम्बन्ध या सांस्कृतिक सम्बन्ध या चाहिँ व्यापारिक सम्बन्ध होइन। ठिक छ, तर अहिले के फरक पर्यो? त्यो त अन्त्य भयो नि सर। हामी हेर्दा हेर्दै राजनाथ सिंहले उद्घाटन गरे 80 किलोमिटर यो त आजको दिनमा भएको कुरा होइन नि। 200 वर्षमा चाहिँ अगाडि जन्मेको बच्चा चाहिँ यो ठाउँमा गएर कहिले कहिले त्यो हरकत गरेर गर्छ। आजको दिनसम्म त्यो सबै समाप्त भइसक्यो भने होइन नि। हाम्रो आजको दिनसम्म बोर्डरमा कुनै चाहिँ हाम्रो तारबार लगाउन सकेका छौँ? छैनौँ नि त। बोर्डलाई अहिलेसम्म हामी रेगुलेट गर्न सकेका छौँ? त यो हाम्रो माग होइन, हाम्रो माग त अहिलेसम्म पनि छ। त्यसमै त्यो हाम्रो पिलरहरू हराइरहेका छन्। पिलर चाहिँ राख्नु लिपु लेकमा जहाँ सडक बन्यो त्योभन्दा उताको जमिन चाहिँ भारतको भयो, यताको होइन। कहिले भन्छ उसले उद्घाटन गर्यो, उसले कस्तो कुरा गर्नुहुन्छ र के भन्यो भने यो प्रश्न कुन बेला गर्न मिल्ला भने उतैको हो भने कुन बेला मिल्ला भने नेपालले चाहिँ तपाईँको 1816मा जुन सोगोली सन्धि भयो, सोगोली सन्धिमा जुन सिमाना चाहिँ कायम भयो, त्यो सिमाना चाहिँ लाई चाहिँ नेपालले चाहिँ भारतसँग स्वीकार गरेर अब महाकाली पारी चाहिँ तपाईँको उसको चाहिँ के अरे यो चाहिँ के अरे सोगोली सन्धिमा जे भए पनि यो लिपु लेक, यो लिम्पियाधुरा, कालापानी सबै चाहिँ इन्डियाको हो भनेर हामीले स्वीकारेका छौँ। कहिले पहिलेको शासकहरूले चाहिँ बोल्न सकेनन्, बेग्लै कुरा हो। तर अनि त्यहाँ के अरे सिनो के अरे इन्डो टिबेट बोर्डर चाहिँ सेक्युरिटी फोर्स त्यहाँ ल्याएर राख्यो। त्यो बेला हामीले के अरे बोल्न सकेनौँ। अझ भन्छन् राजा महेन्द्रले आफ्नो चाहिँ त्यो व्यवस्थालाई टेकाउनको लागि, आफ्नो कदमलाई चाहिँ इन्डियाको चाहिँ समर्थन चाहिँ दिनुको लागि त्यहाँ चाहिँ इन्डो टिबेट बोर्डर सेक्युरिटी फोर्स राखेको। किन 1962मा त इन्डिया र चाहिँ चाइनाको ठुलो लडाइँ भयो, त्यसमा इन्डियाको सर्वनाक हार भएकै हो। पछि सम्झौता भयो, सम्झौता भएपछि जवाहरलाल नेहरू र चाहिँ चाउमिनलाईको बिचमा सम्झौता भयो। सम्झौता भएपछि अनि त्यही चाहिँ रूपमा चाहिँ अब यो नाका चाहिँ तपाईँको त्रिकोणीय नाका रहेछ। यो नाका चाहिँ उसले सेना राख्ने कुरामा चाहिँ राजा महेन्द्रले 1965मा ट्रिटी गरे भन्ने छ नि। विभिन्न कालमा खेल्दै खेल्दै उसैसँग चाहिँ खेल्दै उसको चाहिँ आफ्नो आज त्यो दिनको चाहिँ त हामीले केही न केही गरेका छौँ। यो चाहिँ लडाइँ अन्त्य भयो भने आएन नि। हो, तर मलाई त इन्ट्रेस्टिङ लाग्यो चाहिँ तपाईँ संविधान सभामा बडा सक्रिय सदस्य हो, अरू निष्क्रिय सदस्य होइन, बडा सक्रिय सदस्य। त्यो संविधान सभाले जारी गरेको संविधानको अनुसूचीमा जुन नक्सा राखिएको छ नेपालको, त्यहाँ त त्यो कालापानीभन्दा उताको त्यो लिम्पियाधुराको यस्तो चुच्चो परेको नक्सा टुक्रो त छैन नि त फेरि। खोइ त्यो त पछिल्लो कालमा चाहिँ मैले त्यो नक्साको चाहिँ अनुसूची त हेरेको छैन। तर अहिले पनि अस्ति भर्खर पनि त्यो के अरे घटनाहरू घटे नि। घटना गर्दाखेरि हाम्रो सरकारले के भन्यो, आफ्नो स्ट्यान्ड राख्यो नि। होइन, स्ट्यान्ड राख्यो। हाम्रो समितिले के भयो, संसदको संसदले के भन्यो भने नक्सा जारी गर, हाम्रो जो जति भूभाग हो त्यो समेटेको नक्सा जारी गर। त्यति पनि जारी गरेन हाम्रो सरकारले। होइन, हामी त क्लियरली भन्यौँ नि। त्यहाँ त सोचोमोचो गर्नुपर्ने कुरा किन छ? बरु त्यसमा सबैको समर्थन हुनु पर्यो। यो चाहिँ लिम्पियाधुरा हाम्रो हो, लिपु लेक हाम्रो हो, कालापानी हाम्रो हो भन्ने त सायद यो सरकार पहिलो सरकार होला औपचारिक रूपमा। डिप्लोमेटिक नोट चाहिँ यो चाहिँ तिमीहरूले जे कुरा भनेको छौ यो नक्सा जारी गर्छ, यो नक्सामा हाम्रो कुनै सहमति छैन। सुशील कोइरालाको सरकारले पनि भनेको थियो नि, दुईटा देश बिचको सीमा चाहिँ के अरे निर्धारण गर्ने बेलामा त दुईटा देशको सहमति हुनु पर्यो नि। एकलौटी गर्ने, फेरि पनि हेगमोनी देखाउने उसले भनेको त पहिले हो नि। उसले एकलौटी गर्यो, उसले चाहिँ एकलौटी निकाल्यो होइन। त्यसबाट हाम्रो चाहिँ सबै विरोध भयो। तर यो चाहिँ नेपालको सुखद परिस्थिति के थियो भने यसपटकको चाहिँ सिङ्गो नेपालको राजनीतिक दलहरू पक्ष विपक्ष नबनिकन, एक ठाउँमा सत्ता पक्ष प्रतिपक्ष नबनिकन हाम्रो सबै पूर्व प्रधानमन्त्रीज्यूहरू पनि जम्मा भएर के भन्नु भनेदेखि यो चाहिँ नेपालको हाम्रो सोभरेन्टीको कुरा हो। हाम्रो चाहिँ तपाईँको के अरे टेरिटोरियल चाहिँ इन्टिग्रिटी बुझेँ मैले। अब जस्तो विज्ञप्ति निक्ल्यो, हाम्रो सरकारले विज्ञप्ति निकाल्यो होइन, भारतले त्यसको विज्ञप्तिको जवाफमा उसले के भन्यो भन्दाखेरि हामीले हाम्रै जमिनमा सडक बनाएको हो भन्यो। यो त अहिलेको कुरा हो। पहिलेको चाहिँ त्यसको उत्तर त चाहिँ तपाईँको पछि कुरा गरौँला, छलफल गरौँला भन्यो नि उसले। अनि त्यो चाहिँ यो त कूटनीतिक कुरा त यो चाहिँ एक दिनमै टेबलमा बसेर निस्कन्छ यत्रो चाहिँ लामो समस्या। अनि हामी के भन्छौँ, यहाँ चाहिँ तपाईँको आफ्नो चाहिँ सरकार देखाउनुपर्छ, बेग्लै कुरा नाराजहरू लगाउँछौँ, हामी विरोध गर्छौँ। त्यसमा चाहिँ के अरे त्यो त उसको हरेक नागरिकको चाहिँ आफ्नो चाहिँ राइट हो आफ्नो देशको बचाउने कुरा, आफ्नो चाहिँ सरकार देखाउने कुरा। तर
अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ सधैँ के अरे नाराबाजी मात्रै नाराबाजीले त्यहाँको त करेक्सन त हुँदैन सीमा करेक्सन गर्नलाई त नाराबाजी सहमति हुनु पर्यो दुई देशबिचको सहमति हुनलाई दुई देशबिचको कूटनीतिक सम्बन्ध कायम हुनु पर्यो कूटनीतिक डायलग हुनु पर्यो प्रेसर हाल्नु पर्यो नभए चाहिँ त्यसलाई चाहिँ भोलि चाहिँ सक्दै सकेन भने इन्टरनेसनलाइज गर्नुपर्ने होला तर आजको दिनसम्म चाहिँ हामीले चाहिँ के अरे हामी कहाँ छौँ दुई देशबिचको चाहिँ कूटनैतिक चाहिँ संवादकै कुरामा कूटनैतिक चाहिँ के अरे संवाद या सहमति या त्यसकै चाहिँ चरणमा छौँ नि हामी अहिले हामीसँग तीनवटा विकल्प छन् एउटा तपाईँले भने जस्तो कूटनीतिक सम्बन्धको कुरा भयो एउटा आत्मसमर्पण गरिदिने छोडिदिने छोड्नु त हामी सक्दैनौँ कुनै आत्मा छोड्ने कुरा होइन यो 3 करोड नेपालीको चाहिँ तपाईँको चाहिँ यही कुरा हो युद्ध गर्नु त सक्दैनौँ युद्ध पनि सक्दैनौँ अब के यो चाहिँ तपाईँको चाहिँ के अरे त्यत्रो शक्तिसँग युद्ध लडेर चाहिँ जित्छौ भन्ने कुरा कल्पना नगरे हुन्छ त्यस कारणले यसको अन्तिम विकल्प भनेको नै कूटनैतिक सम्बन्ध चाहिँ कै कारणबाट कूटनीतिक बलकै कारणबाट कूटनीतिक चातुर्यता भन्नुहोस् कूटनीतिक चाहिँ कौशलता भन्नुहोस् कूटनीतिक पारङ्गतता भन्नुहोस् कूटनीतिक चाहिँ योग्यता क्षमता के भन्नुहोस् यसैकै माध्यमबाट यो चाहिँ समस्याको समाधान गर्ने हो त्यो ठाउँमा हामीले 1 खुट्किलो चाहिँ सफलता प्राप्त गरिसकेका छौँ उसको इन्टेन्सन हामीले बुझ्नु पर्यो हाम्रो चाहिँ हैसियत बुझ्नु पर्यो त्यसै गर्दाखेरि हैसियत चाहिँ बुझ्यो भन्दाखेरि हामी कमजोर भए हामीले छोडिदिनुपर्छ भन्ने त होइन नि यो हिजो मैले देखेँ त्यहाँ नारा जुलुस लाउँदै गरेको त्यहाँ प्ले कार्डमा के लेखेको थियो भने यो लिपुलेक मिचियो कि बेचियो भनेर प्रश्न गरेको देखेँ मैले बेचिएको नि बेचेको होइन नि कसले बेच्यो र कसले बेच्यो कोही साथ बेचेको चाहिँ छैन राजा महेन्द्रले बेच्यो कि वीरेन्द्रले बेच्यो कि गिरिजाले बेच्यो कि मन्त्री प्रधानमन्त्री भएको त यिनीहरूले माधव नेपालले बेच्यो कि जेएनले बेच्यो कि प्रचण्डले बेच्यो कि केपीले बेच्यो कि बाबुराम भट्टराईले बेच्यो कि शेरबहादुर देवले बेच्यो कि सुशील कोइरालाले बेच्यो कि हाम्रो चाहिँ यसले चाहिँ के पछिल्लो काल प्रधानमन्त्री हुने पञ्चायतकाल गएपछि सूर्यबहादुर थापाले बेच्यो कि लोकेन्द्र चन्दले बेच्यो कि हामीसँग चाहिँ यसरी बेचेको चाहिँ कुनै छ र यस्तो चाहिँ के अरे नहुने कुरा गरेर हुन्छ हामीले कसैले बेचे आएन त्यो देखादेखि सडक चाहिँ कसरी बनायो उसले भने मलाई छक्क त त्यो लागेको होइन त्यो हाम्रो चाहिँ तपाईँको सिडिओ त सङ्घीय सरकार प्रतिनिधि हो त्यहाँ राजनीतिक दलहरू पनि होला नि होइन त्यो बेला चाहिँ हामीले हेका राख्नुपर्छ हरेक दिन चाहिँ सिएमसी राखेको हुन्छ जनता कराइराखेको हुन्छ यहाँ चाहिँ सरकार कम भयो भन्ने कुरा उठिरहेको हुन्छ नि हाम्रो यो कार्य गर्ने काम गर्ने शैलीमा पनि कता कता कहिले कहिले आची गरिसकेपछि दैलेदेखि भन्ने टाइपको कुराहरू चाहिँ हाम्रो प्रवृत्तिसँगै काम गर्ने त्यो जिम्मेवार कसैले चाहिँ मेरो देश चाहिँ कुनै पनि सिडिओको पनि त्यो नहो के नहुने भारतले चाहिँ मिचियामिची हुने अनि हेरिराख्ने आफ्नो चाहिँ आफ्नो माटो अर्कोले चाहिँ कब्जा गर्ने हेरिराख्ने कुरा त कसैको पनि छैन नि मनमा तर काम गर्ने चाहिँ तौर तरिकामा कहीँ न कहीँ कमजोरी छ त्यसले पनि त्यो सिर्जना गरे होला तपाईँले भने ठिक कुरा हो त्यहाँ चाहिँ त्यत्रो चाहिँ सडक बनाउँदाखेरि के हेरेर बसेको थियो हाम्रो त्यही बेला चाहिँ नोटिस हुनु पर्थ्यो नोटिस हुनु पर्थ्यो नि हाम्रो तपाईँलाई नोटिस काठमाडौँको सरकारलाई पनि नोटिस आउनु पर्थ्यो नि त्यो बेला चाहिँ नबनाऊ भन्नु पर्थ्यो हामीले संसदमा दिलेन्द्र बडुले बोल्नै भारै छ कि त्यहाँ सडक बनाउँदैछन् सरकार केही त गर भनेर फागुनको 4 गते हाम्रो सञ्चार माध्यममा त्यो फोटोसहित तस्बिरसहित समाचार आएकै छ कि यसरी जमिन मिचेर सडक बनाउँदैछ भनेर त्यो त हाम्रो चाहिँ संवादको चरणमा थियो नि सर गर्नुहुन्छ कि तपाईँ र म मिलेर चाहिँ गर्नुपर्ने कुनै काम तपाईँले हुन्छ भने तपाईँ कहिले पनि यो टेबलमा नबस्दिनु भएको छ यो चाहिँ इन्टरभ्यू कसरी हुन्छ प्रधानमन्त्री इन्टरभ्यू लिने तपाईँ इन्टरभ्यू दिने म यो प्रधानमन्त्री इन्टरभ्यू गर्नु पर्यो इन्टरभ्यू गर्न जरुरी छ तपाईँले हो त्यो त जरुरी छ पृथ्वी सर भन्ने मैले पनि तपाईँलाई लो प्रकाश गर्नु पर्यो भन्ने अनि त्यो इन्टरभ्यू लिने मान्छे आउँदै नहुने अनेक जाल जेल गरेर चल्छ आज म बिरामी भएको छु ढिलो भयो भने कहिले के भने त्यस्तो चाहिँ गरिरहेको छ त्यो हो नि त्यो नेपाल र भारतको सम्बन्ध भारतले अलिकति त्यस कारणले अहिलेसम्म त्यो खेलिराखेकै छैन ऊ पावर प्ले गरिराखेकै छैन उसले तर हाम्रो चाहिँ कूटनीतिक चातुर्य कतिपय कुरा चाहिँ हामीले चाहिँ एक्सपोज गरेपछि होइन एक्सपोज गरेपछि यसले गलत गराएको त यसले हो मिचिया त यसले हो यसमा चिन जोडिएको छ कि छैन त्यो त कोही अहिलेसम्म जोडिएको देखिँदैन किनभने त्यो लिपुलेकमा चाहिँ जस्तो हामी त भूकम्पको पीडामा थियौँ भारत र चीनको बिचमा चाहिँ सबैतिर चाहिँ शत्रु चाहिँ धेरै खोज्दै जाने भने होला जस्तो लाग्छ मलाई याद हौँ हामी जुन बेला चाहिँ टर्नपुरको उसको चाहिँ यो सारा विवादमा थियौँ होइन 55 सालमा चाहिँ माधव कमरेडको महासचिव हुनुहुन्थ्यो हाम्रो पार्टीको माधव कमरेडको नेतृत्वमा म नि थिएँ 6 सदस्यीय चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको प्रतिनिधिमण्डलमा हामी त्यहाँको विदेश मन्त्रीसँग चाहिँ हाम्रो के अरे पार्टीमा भोजमा त्यहाँ इन्फर्मल कुरा मात्रै भएको थियो हामीसँग सामने कुरा अनि हाम्रो प्रधानमन्त्री के अरे महासचिवजीले राख्नुभयो भने यो लिपुलेकमा चाहिँ भारतले यसो गर्यो हामी यसो गर्दैछौँ चिनको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यतिखेरको त्यसरी के भने भारतले हामीलाई चाहिँ साह्रै हेप्यो मिचेकै छ होइन अतिक्रमण गरेकै छ भन्दाखेरि अब यो सबै उनीहरूले चाहिँ त्यो कुरा चाहिँ हाम्रो समर्थन पनि बोल्नु भएन भारतको विरोध पनि गर्नु भएन है किनभने यो त पावर पोलिटिक्सको कुरा हो नि भनेर हाँसेर चाहिँ उनीहरूले भन्नुभएको थियो क्या म अहिले पनि सम्झिरहन्छु त्यो
यो त 1999 को कुरा हो यो पावर पोलिटिक्सको कुरा हो सबै भन्ने क्या अनि शक्ति जसले हुन्छ शक्तिले चाहिँ सिमानामा त आफ्नो चाहिँ रबाब त देखाइहाल्छ नि रबाब देखाउँछ त्यो बेला चाहिँ त्यो सानो देशले जो चाहिँ के अरे कमजोर भनिएको छ त्यसले चाहिँ के अरे आफ्नो चाहिँ कूटनीतिक चाहिँ माध्यमबाट आफ्नो इन्टरनेसनली उसले पाएको चाहिँ राइट हो त्यसको आधारमा उसले भन्न सक्नुपर्छ भन्ने पनि होला नि यही केसलाई लिएर चाहिँ हाम्रो प्रधानमन्त्रीलाई चाहिँ अहिले उहाँ त नक्कली राष्ट्रवादी हुँदो रहेछ भनेर खुब टिप्पणी हुन थालेछ अनि यो चाहिँ के छ भनेदेखि जो अब कहिले कहिले भन्छ नि जो लोग्ने होला जस्तो छ त्यसैलाई चाहिँ हामी चाहिँ तपाईँको जेठाजु मानिदिन्छौँ के हुन्छ त्यो कुरा पार्टीभित्रबाट पनि कुरा उठेको देखि संसदको समितिमा हिजो भीमरावजी बोलेको देखेँ होइन अब राहुलजीहरूको कुरा चाहिँ म धेरै कुरा गर्न चाहन्न होइन रक्षा मन्त्री भएको व्यक्ति हो नि उहाँ यो चाहिँ आज मात्रै भएको घटना छ नेपालले भारतले हेपेको आजको दिनमा मात्रै हो हामीलाई यो चाहिँ यो बाटो बनाउँदाखेरि मात्रै हेपेको हो योभन्दा अगाडि कति थियो गृहमन्त्री भएको मान्छेलाई थाहा हुन्छ सबै रिपोर्ट रक्षा मन्त्री भएकोलाई इन्टरनेसनल बोर्डरको सिक्युरिटी कुरा सबै थाहा हुन्छ परराष्ट्र मन्त्री भएकोलाई सबै थाहा हुन्छ यी सबै पदमा पुगेको व्यक्ति हो उहाँ त्यतिखेर उहाँको भूमिका के थियो उहाँले के भन्नुभयो यसो चाहिँ सीमा मिचेको कुराहरू पिलर चाहिँ चेन्ज भएको कुराहरू पारीबाट वारी अतिक्रमण गरेर चाहिँ सुस्ता महेशपुरमा हामी जहिले पनि सुनिराखेका हुन्छौँ त्यो वक्तव्यमा सिग्नेचरसम्म पनि छैन उहाँले उठाएको प्रश्न त त्यसले त्यो बेला नगरेको अहिले बोल्न पाउँदैन भन्ने त होइन बोल्न त पाउँछ तर मान्छेको चाहिँ दोहोरो कुरा हुनुहुन्न दोहोरो चरित्र हुनुहुन्न उहाँले दोहोरो भूमिका खेलिराख्नु भएको छ दोहोरो भूमिका भन्दिनँ म योभन्दा बढी भन्दिनँ तर जे होस् यो सबै कुरा थाहा भएको सबै कुरा चाहिँ के अरे भन्नु पऱ्यो नि त मेरो पालामा यो चाहिँ करेक्सन गरेँ मैले यो चाहिँ यो मुलुकको चाहिँ हरको दुई देशबिचको समस्या देखिएको समस्यामा यी कुरामा चाहिँ म चाहिँ कमसेकम रक्षा मन्त्री भएर यो करेक्सन गरेँ सेक्युरिटीमा उहाँले एउटा प्रश्न उठाउनु भएको जस्तो सरकारले जुन वक्तव्य जारी गर्यो त्यो वक्तव्यबाट सिग्नेचर गर्नेसम्म हैसियत सरकारले राखेन भने त्यो त निकै टेक्निकल हो त्यसले चाहिँ गरेर चाहिँ कुनै पब्लिस हुनको कोही जरुरी छैन सरकार अलिकति खुट्टा कमाएको हो कि खुट्टा कमाएको किन खुट्टा कमाएको भए चाहिँ त के अरे डिप्लोमेटिक नोटिस अहिलेसम्म सरकारले पठाएको थियो कतिवटा सरकार बन्यो हिसाब गर्नुहोस् त नेपालमा नेपाल राज्य बनिसकेपछि कतिवटा सरकार बन्यो र कतिवटा सरकारले चाहिँ कति पटक पठायो डिप्लोमेटिक नोटको चाहिँ अर्थ नबुझेर होला या त्यसलाई चाहिँ कुनै कसैले धेरै काम गर्यो भने चाहिँ ऊ चाहिँ धेरै पपुलर हुन्छ र म चाहिँ धेरै कमजोर हुन्छु भन्ने सोचेर पनि खुट्टा तान्ने प्रविधि छ नेपालमा छँदैछ यो सारा कुरा हेर्नु जसले चाहिँ काम गर्यो त्यसले के गरेन भन्ने कुरा चाहिँ यसो चाहिँ काम बोल्ने मान्छे त होइन नि भीमरावजी मैले अरूको कुरालाई मैले अब त्यो व्यक्तिगत कुरामा जाँदैन जाउँ न होइन के भन्नु उहाँले प्रश्नै उठाएको संसदकै समिति हेर्नुहोस् त संसदकै समितिमा प्रश्न उठाउन संसदको समितिमा प्रश्न उठाउन नपाउने होइन त संसद भएपछि पठाउनु पाउँछ नि तर के विषयमा चाहिँ उठेर चाहिँ गरिरहेको थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो नि अर्को एउटा कुरा उठेको देखेँ जस्तो चाहिँ यो औषधि खरिद गर्नको लागि चाहिँ सेनालाई पठाइएको छ अब सीमाको सुरक्षा गर्न चाहिँ स्वास्थ्य मन्त्रालयले पठाउँथ्यो होला नि भनेर एउटा जिज्ञासाको रूपमा राखेको देखेँ अब त्यो त चाहिँ तपाईँको लकडाउनमा बसेर फुर्सदमा काम गर्नेहरूको चाहिँ के अरे कुरा हो क्या त्यो व्यङ्ग्यको कुरा हो होइन किनभने स्वास्थ्य मन्त्रालयले गर्यो स्वास्थ्य मन्त्रालयले गर्दाखेरि त्यत्रो चाहिँ अब त्यो त कानुन सानुन चाहिँ विधि प्रक्रिया सबै मिलेकै छ नि तर हाम्रो यो मुलुकमा के गर्दैन सुकै छैन तपाईँले यहाँ चाहिँ सुन फला पनि यो सुनको के काम नेपालीलाई पेट भोकै छ भनिदिन्छ यहाँको नेपालीले यहाँका केही सोकल व्यक्तिहरूले सुख छ कसैलाई छैन कोरोना चाहिँ लगाइरहेछ औषधि नल्याइ भएको छैन किटहरू के अरे नल्याइ भएको छैन पिपी नल्याइ भएको छैन होइन तर त्यसमै हामी लफडा गर्छौँ विधि प्रक्रिया पुगेको छैन विधि प्रक्रिया पुगेको छ समस्या कहाँनिर भयो जसलाई चाहिँ त्यो उहाँले चाहिँ तपाईँको चाहिँ विधि प्रक्रिया मात्र जसले ओम्नी गुडी के भन्छौँ होइन जसले पायो उसले चाहिँ ठिक ढङ्गले काम गर्दैन गरौँ चाहिँ के त्यसलाई कारवाही गर्नु पऱ्यो नि कारवाही गरिसकेन त्यो तत्कालै गरेन कारवाही त्यो के हुन्छ त त्यो कारवाही अर्को दोस्रो भएको सम्झौतै तोडेर चाहिँ कति करोड घाटा पऱ्यो उसलाई तपाईँ व्याख्या गर्नुहुन्छ ल गर्नुहोस् त व्याख्या घाटा परेन त्यसलाई त्यो चाहिँ उसलाई चाहिँ कारवाही होइन सम्झौता अनुसार त उसले काम गर्न पाउनुपर्छ नि त त्यो गरेर त्यो यो सबै कुरा उठिरहन्छ त्यस कारणले G2G मा जाउँ G2G मा जाँदाखेरि चाहिँ सबभन्दा रिलेबल कुरा कसले भन्दाखेरि आर्मीले के अरे गर्यो भने चाहिँ रिलेबल होला कसैले चाहिँ धेरै चाहिँ तपाईँको शङ्का नगर्ला भनेर चाहिँ त्यसलाई गरेर त्यही पनि सुख छैन आर्मीलाई किन दिए बन्दुक चलाउनलाई चाहिँ तपाईँको चाहिँ के अरे यो चाहिँ तपाईँको औषधि ल्याउन किन दिए सरकारले चाहिँ आर्मीलाई चाहिँ के अरे यो चाहिँ के अरे सम्झौता गरेर ल्याऊ भन्न सक्दैन हो तर अहिले आवश्यकता त त्यो जुन जहाँ त्यहाँ चाहिँ कुन स्वास्थ्य कर्मी पठायो भन्नुहोस् त अनि त्यो
त्यो भूमि मिचेको ठाउँमा त कम्तीमा हामीले एउटा चेक पोइन्ट त राख्न सक्छौँ भने चेक पोइन्ट राख्ने कुरा सबै राख्ने कुरा त अब महसुल भयो भने राख्ला नि यो त्योभन्दा अगाडि नै महसुल गर्नु पर्थ्यो होइन अब इन्डियाले त गाडी घोडा थाल्यो भने हामी के गर्ने मैले फेरि दोहोऱ्याउँछु तपाईँलाई होइन जस्तो 200 वर्ष अगाडि अनि समस्या थुप्रिँदै गएको छ अनि केपीओले के बसिस् भन्न मिल्छ अहिले एकैचोटि भन्नुहोस् त अहिले प्रधानमन्त्री उहाँले करेक्सन गरेर होइन प्रधानमन्त्रीको हैसियतले अहिले सरकारले गर्नुपर्ने कुरामा सबै काफी आलोचना गर्न पाइन्छ तर आलोचना सहनु छोडिदिनुहोस् सबै चिज के भन्छ भने यो सबै चिज यो चाहिँ मान्छे आएर भएको भन्ने ढङ्गले व्याख्या जुन हुन्छ नि त्यो सोरै आना गलत छ त्यो कुरा पूर्वाग्रह छन् मान्छे उहाँको कारणले चाहिँ तपाईँको यो चाहिँ समस्या सिर्जना भएको उहाँको कारणले यो समस्या केही न केही बरु चाहिँ इन्टरनेसनलाइज मतलब चाहिँ इन्टरनेसनल कम्युनिटीले बुझ्यो कि नेपालले आफ्नो कुरा स्ट्रङली उठायो इक्वालिटीको कुरा उसले उठायो चाहिँ के अरे तपाईँको चाहिँ के अरे दुई पक्ष चाहिँ बायोलेटरल यो प्रकरणमा मैले एउटा प्रश्न सोधेँ जस्तो अब त्यो बाटो जुन बाटो बनेको छ त्यो बाटोबाट लिपु लेकसम्म हुँदै मान सरोवरसम्म भारतका गाडीहरू गुड्न हामी दिन्छौँ कि दिँदैनौँ हामीले कुद्न दिनु हाम्रो ठाउँमा किन बनायो भनिसक्यो त हामीले भन्यो त्यो भने मैले बुझेँ तर कुट्ने त यस्तो ठुलो चाहिँ उसमा चाहिँ अब हामी चाहिँ तपाईँ मैले बुझेँ त्यो प्रश्न हाम्रो सरकारले उठायो त्यसमा हामी गर्व गर्छौँ कम्तीमा त्यो प्रश्न उठायो तर त्यो भूमि त हाम्रो हो नि त यसमा त शङ्का छैन नि भूमिका हाम्रो उसले पनि हाम्रो पनि दावा गरिरहेछ त्यही कारण डिस्प्युटेड एरिया भयो डिस्प्युटेड एरियामा भोलि उसले गाडी गुडाउनु पाउँछ कि पाउँदैन गाडी गुडाउन पाउँदैन यो डिस्प्युटेड एरिया भनेको त हाम्रो त सरकार त हुनु पर्यो नि त्यहाँबाट प्रोटेस्ट त हुनु पर्यो नि हो त्यसो हो नि तर हाम्रो प्रोटेस्ट हुँदा उसले कुदायो भने हाम्रो कमजोरी हुन्छ उसको कमजोरी हुन्छ उसको चाहिँ मिसा प्रवृत्ति हुन्छ त्यसलाई चलाउन दिनु भने त्यसलाई कमजोरी भयो नि त होइन चल्न दिन रोक्न नसक्ने कुरा चाहिँ हाम्रो चाहिँ अरू सामर्थ्यको हिसाबले हाम्रो कमजोरी हुन सक्दछ प्रत्यक्ष हेर्दाखेरि तर दुई देशको बिचको सम्बन्ध चाहिँ एउटाले मिचियामिची गरिरहने हो त्यो कुराको चाहिँ तपाईँको चाहिँ के अरे सबैले चाहिँ उही चाहिँ तपाईँको चड्केमा चाहिँ तपाईँको बाँदर नचाउँछ एउटा मादरीले बाँदर नचाउँदाखेरि के हुन्छ अब के अरे मादरीको हातमा चाहिँ लट्ठी हुन्छ अनि बाँदरले कहीँ तलमाथि गऱ्यो भने ड्याङ्ग लट्ठीले हान्छ होइन त्यो बाँदर मोरो लठुवाले चाहिँ के बुझ्छ भनेदेखि मलाई यो लट्ठीले मलाई दुखायो त्यो मान्छेले हानेको बुझ्दैन उसले हामी यसो भइरहेछौँ हामी चाहिँ अनि चाहिँ लट्ठी हिर्काउने बाँदर के अरे बाँदरलाई लट्ठी हिर्काउने मान्छेले अनि त्यो हतियार त चाहिँ तपाईँको चाहिँ के अरे लट्ठी हो यो लट्ठीले मलाई हिर्कायो भने उसले मान्छेतिर हेर्दैन लट्ठीतिर हेरेर नाचिरहेको हुन्छ त्यो हामी यस्तै भएको छौँ गर्ने काम सबै अर्कोले गर्छ अनि यो सबै काम गल्ती हामीले चाहिँ नेपाल सरकारले गरायो भने चाहिँ हामीले यहाँ प्लिड गर्छौँ तथाकथित राष्ट्रवादीहरू यो के हुन्छ पार्टीभित्रै देखियो त्यो प्रवृत्ति पार्टीभित्र देखिनुको त के असम्भव कुरा छ र अहिले त खुलापन भनेको छ डेमोक्रेसी भनेको छ राखिरहेछ पहिले त कम्युनिस्ट पार्टीभित्र जति चाहिँ माथापछि गर्थे अहिले भित्रभित्र माथापछि गर्दैन सबैले रहर गर्छन् बाहिर आएर बोल्ने कुरा अहिले कम्युनिस्ट पार्टीभित्रको अहिले त प्रवृत्ति कस्तो चाहिँ के अरे गलत भयो भनेदेखि सबैले मोदी हेर्छ सबैले को हेर्छ के कुरा बोल्दाखेरि भित्र या बाहिर के कुरा बोल्दाखेरि पपुलिस्ट हुन्छ भनेर बोल्छ सही कुरा बोल्छ सबैले मिल्किङ गरेर छोपेर चाहिँ बोल्छ समस्या त यो हो नि अहिलेको होइन अहिले तपाईँहरूको कम्युनिस्ट पार्टीभित्रको यो विवाद पनि त्यही भने कुन राउन्डको झगडा हो यो पहिलो राउन्ड दोस्रो राउन्ड तीन राउन्ड कुन राउन्डको झगडा हो यो अब यो राउन्डको कुरा त किन राख्नु पऱ्यो होइन तर अब अहिले चाहिँ जुन रूपमा चाहिँ मैले भन्ने गरिरहेको छु कि मैले के भन्ने गरिरहेको छु भनेदेखि जुन रूपमा प्रधानमन्त्रीज्यूले या नेपाल सरकारले राम्रो चिज हुँदाहुँदै पनि त्यसको चाहिँ इसेन्स त राम्रो छ नि डेमोक्रेसी होइन हुँदाहुँदै पनि को बेलामा ल्यायो राम्रो तयारी नगरेर ल्यायो या के चाहिँ परि नपुऱ्याएर भन्छ नि परि नपुऱ्याइकन ल्याएको हुनाले मिसफायर भयो नि उहाँको काम त्यस्तै यो चाहिँ कोरोनाको विरुद्ध हामी लडिरहेको छौँ यत्रो चाहिँ कोरोनाको विरुद्धमा यति लडिरहेको यही कुरा भन्नु यो कुरा कोरोना यसैमा जोड्छु मैले कोरोनाको विरुद्धमा यत्रो लडिरहेको छौँ कोरोना चाहिँ को विरुद्धमा लड्दाखेरि कोरोना चाहिँ 19को विरुद्धमा लड्दाखेरि के समस्या पऱ्यो नेपाल सरकारलाई चाहिँ के सहयोग गर्नुपर्ने पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ सरकारलाई पार्टीको तर्फबाट के सहयोग गर्नुपर्ने सङ्कट भयो अब अरू सबै सारा गर्नु पऱ्यो भनेर हामी चाहिँ तपाईँको के अरे मिटिङ माग्छौँ कि या चाहिँ हामी यो चाहिँ तपाईँको चाहिँ के अरे अब त्यहाँ चाहिँ के अरे अब त समस्या अर्को समस्या आइपुग्यो नि लिपु लेक चाहिँ र चाहिँ लिम्पियाधुरामा चाहिँ भारतले मिचेर सडक बनायो त्यस कारण त्यो चाहिँ अब नेसनल इस्यु भयो अरू पार्टीसँग जोगाइदियो कि यो चाहिँ सबै छलफल हुने भयो सुन्नु न यो चाहिँ छलफल गर्नुपर्ने भयो अब चाहिँ नीति र कार्यक्रम ल्याउने बेला भयो बजेट ल्याउने बेला अहिले चाहिँ अब यो कोरोना के अरे का कारणले प्रभावित भएको अर्थलाई कसरी चाहिँ हामी मेकअप गर्छौँ बारेमा छलफल छ कि हाम्रो चाहिँ अनि के हुन्छ जसरी चाहिँ तपाईँको अध्यादेश चाहिँ बेमौसमको बाधा भयो
यो अहिले चाहिँ प्रधानमन्त्री हटाउने अध्यक्ष हटाउने भनेको बेमौसम भएको छ, त्यो पनि मिसफायर हुन्छ। यति कुरा बुझ्नु न। प्रधानमन्त्रीले पावर सेयरिङ गर्नुहुन्छ? पावर सेयरिङ गर्नु पर्यो नि, नगरेर हुन्छ? सरकार चलाउने भने पावर सेयरिङ त गर्नु पर्यो। भनेको प्रधानमन्त्रीले प्रधानमन्त्री पद छाड्नुहुन्छ कि अध्यक्ष पद? केही पनि छाड्नुहुन्न। कसरी सेयरिङ भयो त फेरि? त्यो पावर सेयरिङ त्यहाँ होइन नि, अरू सानो पोस्टमा। पावर सेयरिङ भनेको चाहिँ सानो पोस्ट होइन। पावर सेयरिङ चाहिँ संविधानले जे दिएको छ, कानुनी प्रबन्ध जे छ त्यो अनुसार हुन्छ नि पावर सेयरिङ भनेको दुईटै पद छाड्नु। एउटा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मैले धेरै ठाउँ भनिसकेको यो कुरा होइन, प्रधानमन्त्री अहिले चेन्ज गर्ने कुरा चाहिँ साँच्चै नै चाहिँ त्यो कतिवटा व्याख्या गर्ने बुझ्दा यो कारणले यो कारणले यो कारणले यो कारणले यो कारण हुँदैन, कतिवटा भन्नु म भनौँ 12वटा भन्नु कि 24वटा भन्नु? त्यो सान्दर्भिक छ त्यो कुरा। लोकतन्त्रका चाहिँ के अरे हिसाबले चुनावमा चाहिँ हामीले मागेको चाहिँ के अरे राजनीतिक आदि इत्यादि हुन्छ भने नछोड्ने कुरा उहाँले पनि भन्नुभयो के छ हुन्छ भने मैले चाहिँ देखाएको के छ भने प्रधानमन्त्री या चाहिँ नेपाल सरकारले जुन काम गरिरहेको छ, जुन उहाँले काम धेरै राम्रो काम गरिरहेको छ, तर कहिले कहिले के हुन्छ नि ब्लड एन्ड बिलोङ्गिङ भन्ने छ एउटा लेखकको भनाइ। त्यो भनाइ के छ भनेदेखि अलिक संसारमा जति लडाइँ भइरहेछ, जति विवाद भइरहेछ, जति द्वन्द्व भइरहेछ त्यो चाहिँ पहिचानको कारणले, अपनत्वको कारणले, मेरो चाहिँ अनरसिप भएन भन्ने कारणले हुन्छ। त्यस कारणले सबै चाहिँ नेताहरूलाई मैले यो वाक्य टुङ्गाउँछु, सबै नेताहरूलाई चाहिँ मैले चाहिँ प्रधानमन्त्रीले के अनुरोध गर्छु भनेदेखि सबै नेताहरूको कहीँ न कहीँ कुनै न पोलिसी मेकिङमा चाहिँ अनरसिप हुने स्थिति बनाउनु पऱ्यो। त्यो प्रधानमन्त्री यस द्याट इज पावर सेयरिङ। त्यो यो चाहिँ जस्तो प्रधानमन्त्रीले पद नछोड्ने कुरा हो, अर्को पक्षले चाहिँ उहाँलाई छोडाउनको लागि कोसिस गरे बहुमतको बलमा भनी चाहिँ त्यो त मिसफायर भइसक्यो क्या। तपाईँलाई धेरै कसरी सम्भव हुन्छ? तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पृथ्वी सुब्बा गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार।